ल अब रेजोनेन्ट फ्रिक्वेन्सीको कुरा गर्दा जेनरली हैन अब हाम्रो फर्मुला चाहिँ के छ त I equals to LCR सर्टेडको लागि है V by root under XL minus XC को होल स्क्वायर प्लस R स्क्वायर छ नि है ठीक छ अब हामी यसमा दुईटा मेन केसेस लियौं है XL को कुरा लियौं यसको फर्मुला के छ 2 पाई F टाइम्स L है त्यसै गरी अब XC क्यापेसिटेन्स भने के हुन्छ त 1 by 2 पाई F टाइम्स C ठीक छ अब हेर है XL चाहिँ नि फ्रिक्वेन्सीसँग के छ त डाइरेक्टली प्रोपोर्सनल छ है ठीक छ अनि सिमिलरली XC चाहिँ फ्रिक्वेन्सीसँग इन्भर्सली प्रोपोर्सनल छ है ठीक छ अब यसको मिनिङ चाहिँ के हुन्छ भने है अब केही वेले हैन सपोज फ्रिक्वेन्सीलाई चाहिँ नि बढाउँदै गयो रे के ठीक छ तिमीले फ्रिक्वेन्सीलाई बढाउँदै गयो भने XL चाहिँ के हुन्छ त बढ्दै जान्छ है किनभने डाइरेक्टली प्रोपोर्सनल छ सिमिलरली अब ठ्याक्कै उल्टोको फ्रिक्वेन्सी चाहिँ नि बढायो भने XC चाहिँ के हुन्छ त घट्दै जान्छ नि अब ठीक छ बुझ्छ नि हैन यहाँसम्म जस्ट यस्तो यस्तो गर्ने भन्नु मात्र भने हो ल मैले एउटा ग्राफ तानेर हैन एउटा बनाएर है अब यहाँ चाहिँ मैले के गरे भने फ्रिक्वेन्सी राखेर हैन यहाँ XL अनि XC राखेर ठीक छ XL/XC है अब के गरौँ भने फ्रिक्वेन्सी चाहिँ इन्क्रिज गरेछ भने XL चाहिँ के हुन्छ त बढ्दै जान्छ नि ठीक छ अनि XC चाहिँ के हुन्छ त फ्रिक्वेन्सी बढायो भने घट्दै आउँछ है यसरी घट्दै आएर सपोज है अब यो पोइन्टमा मिट भएको छ नि यो ठीक छ अब यसलाई चाहिँ नि हामीले के भन्छ त रेजोनेन्ट फ्रिक्वेन्सी भन्छ के रेजोनेन्ट फ्रिक्वेन्सी है ठीक छ यसो सोध्छ रेजोनेन्ट फ्रिक्वेन्सी भने के हो यसको इक्वेसन चाहिँ के हुन्छ लेख भनेर ठीक छ अब हेर है ग्राफको यो ठाउँमा दुईजना मिट भएको छ नि अब यसको मिनिङ भनेको के हो त दुईटाको भ्यालु यो पोइन्टमा सेम छ भन्न खोजे हो नि त भन्न खोजे XL इक्वल्स टु XC भयो भन्न खोजे हो नि त यो पोइन्टमा ठीक छ अब यो पोइन्टमा यिल्ड हुने चाहिँ नि फ्रिक्वेन्सी चाहिँ के हुने भयो हाम्रो रेजोनेन्ट फ्रिक्वेन्सी है अब XL भने के छ 2 पाई F टाइम्स L है इक्वल्स टु XC भने कति हुन्छ 1 by 2 पाई F टाइम्स C ठीक छ अब यसलाई अझै सल्भ गर्दै जाउँ 4 पाई स्क्वायर F स्क्वायर है इक्वल्स टु 1 by LC ठीक छ अब यसलाई अझै सल्भ गर्दा हाम्रो मेन इक्वेसन निस्किन्छ अब के हुने भयो त F स्क्वायर भने चाहिँ 1 by 4 पाई स्क्वायर टाइम्स LC हुन्छ नि है therefore अब F को लागि फाइनल इक्वेसन के आउँछ F भने चाहिँ 1 by 2 पाई टाइम्स रुट LC ठीक छ यो भनेको चाहिँ नि हाम्रो रेजोनेन्ट फ्रिक्वेन्सी भयो है अब यो फर्मुला हामीलाई चाहिन सक्छ अहिले उ गर्दा कुनै एक्जाम्पल गर्दा हैन एन्ड अब L भनेको चाहिँ नि हाम्रो के हो त इन्डक्टेन्स ठीक छ इन्डक्टेन्स भने C भनेको के हो त क्यापेसिटेन्स है क्यापेसिटेन्स है क्यापेसिटरको भ्यालु भयो L भने चाहिँ इन्डक्टरको भ्यालु अनुसार आउँछ है F भने फ्रिक्वेन्सी 2 पाई द भ्यालु अनि है अब हामी न्युमेरिकल गरौँ है त सक्यो अब हाम्रो काम सबै मेटाए त मैले
त्यो मैले ग्राफ बनाएको थिएँ नि हैन एक्सेल र एक्ससी को त्यो चाहिँ यसरी बुकमा हेर राम्ररी बनाएको छु है त्यो ग्राफ मैले ठ्याक्कै बिर्से कस्तो छ मैले जस्ट रफली बनाइदिएको थिएँ ओके सो न्युमेरिकल्स गरौँ है त अब ओके सो न्युमेरिकलको लागि सुरुमा चाहिने फर्मुलाहरु चाहिँ हेरौँ है हामीलाई फर्मुला हैन के फर्मुला चाहिन्छ लेट अस सी है सबभन्दा सुरुमा एलसीआर सर्किटको लागि एउटा मेजर इक्वेसन थियो त्यो चाहिँ के हो I equals to V by root under XL minus XC को square plus R square ठीक छ यो चाहिँ नि हामीलाई चाहिने एउटा मेन इक्वेसन है त्यसै गरी अर्को चाहिने इक्वेसन भने चाहिँ नि एभरेज पावरको लागि चाहिन्छ ठीक छ यो भनेको चाहिँ नि के थियो PRMS into IRMS times के थियो पावर फ्याक्टर है पावर फ्याक्टर भनेको के हो cos थीटा है त्यसै गरी अब एलसीआर सर्किटमा tan थीटा भनेको के हुन आथ्यो है भर्खर VL minus VC divided by VR है ठीक छ और हामीले के लेख्न मिल्छ XL minus XC divided by R है यो इक्वेसन पनि हामीलाई एकदमै चाहिन्छ ठीक छ जहाँ थीटा भने चाहिँ के हो त हाम्रो फेज एंगल हो है फेज एंगल बुझेछ नि है यो यति चाहिँ नि हाम्रो उ चाहिन्छ के भन्छ फर्मुलाहरु चाहिन्छ यो एक्सरसाइज यो के रे यसको पुरै गर्नको लागि ल अब डिस्कस गरौँ है त अब कुनै एउटा क्वेशन गरौँ ल मैले दिए रे हैन अब कुनै एउटा एलसीआर सर्किट छ रे ठीक छ एलसीआर सर्किट हैन अब यसमा रेजिस्टेन्स चाहिँ नि दिएको छ 25 ओम इन्डक्टेन्स पनि दिएको छ हामीलाई कति भने 30 मिली हेनरी एमएच है ठीक छ अब मिली हेनरीलाई चाहिँ नि हेनरीमा चेन्ज गर्नै पर्छ है त्यो चाहिँ याद गर त्यसै गरी हामीलाई क्यापेसिटेन्स पनि दिएको छ क्यापेसिटेन्स कति छ भने 10 माइक्रोफेराड है यसलाई नि फेराडमा चेन्ज गर्नै पर्छ ठीक छ त्यसपछि के भनेछ पर्खाए त अब टोटल भोल्टेज हुन्छ नि मेन एसी सोर्स को भोल्टेज चाहिँ नि एसी सोर्स को भोल्टेज त्यो भनेको V ठीक छ त्यो भनेको चाहिँ नि 240 छ रे है अनि फ्रिक्वेन्सी चाहिँ नि यो सोर्सको कति छ भने 50 हर्ट्ज छ रे है ठीक छ अनि find the current I across the circuit ल गर त यो चाहिँ सबभन्दा बेसिक क्वेसन भयो है यसबाट सोध्ने एलसीआर सर्किट भनेर अगाडि दिएको छ त्यही अनुसार सल्भ गर त अब हामीले युज गर्ने फर्मुला भनेको के छ हामीलाई I फाइन्ड गर भनेको नि त सो युज गर्ने फर्मुला के हुन्छ I इक्वल्स टु V by root under XL minus XC को होल स्क्वायर प्लस R स्क्वायर हुन्छ नि है ठीक छ अब भनेपछि V भनेको हामीलाई कति दिएछ 240 दिएछ है अब XL को फर्मुला कति हुन्छ त हामीलाई 2 pi FL minus XC भनेको 1 by 2 pi F times C को होल स्क्वायर है प्लस R स्क्वायर हैन ठीक छ है अब हेर सबै ठाउँमा भ्यालु मात्र राख्ने हो ठ्याक्कै हुन्छ अब सुरुमा के दिएको छ त हामीलाई उ दिएछ नि इन्डक्टेन्स दिएछ क्यापेसिटेन्स अब यसलाई हेनरी अनि फेराडमा चेन्ज गर्नु पर्यो नि त सो इन्डक्टरलाई सुरुमा चेन्ज गर्दा चाहिँ नि 30 इन्टु मिली हेनरी छ नि त सो 10 टु द पावर माइनस 3 ले चाहिँ मल्टिप्लाई गर्नु पर्यो के हामीले सो यसले गर्दा कति आउँछ 0.03 आउँछ होला सायद ठीक छ
त्यसै गरेर अब क्यापेसिटेन्सलाई चेन्ज गर्दा के गर्नु पर्यो त 10 माइक्रो ओमलाई चेन्ज गर्दा माइक्रो भएर चाहिँ 10 to the power -6 ले मल्टिप्लाई गर्नु पर्यो है यो भनेको कति आउँछ 10 to the power -5 आउँछ ठीक छ अब भनेपछि यही भ्यालुहरुलाई तल युज गर्ने अब जस्ट के गर्नु पर्यो त फ्रिक्वेन्सी भनेको 50 दिएको छ हैन हामीलाई 2 into pi times 50 times inductance भने कति आएको छ हाम्रो 0.03 ठीक छ minus 1 by 2 into pi times 50 times 10 to the power minus 5 by whole square हैन अनि रेजिस्टेन्स कति दिएको छ त हामीलाई 25 हैन 25 whole square plus कति 25 को चाहिँ नि स्क्वायर ठीक छ अब यही कुरालाई सल्भ गर्यो भने ठ्याक्कै आउँछ नि हैन त यसबाट एक सर्टेन भ्यालु आउँछ यसबाट सर्टेन भ्यालु आउँछ माइनस गर्ने यो दुईटा भ्यालुलाई स्क्वायर हान्दिने अनि रेडियस के रे रेजिस्टेन्सको स्क्वायर सँग चाहिँ जोड्ने कति आउँछ -318.30 को होल स्क्वायर प्लस 625 आउँछ हैन यो भने अनि त्यसपछि के गर्नु पर्यो 9.24 ए सरी 9.4244 माइनस हुन्छ इन्टु आन्सर यो आउने छैन फर्स्ट 240 डिवाइडेड बाइ अब यसलाई चाहिँ नि माइनस गरेर हैन यसलाई यसबाट यसलाई माइनस गरेर स्क्वायर गरे भने चाहिँ कति आउँछ भने 95410 0.24 आउँछ प्लस 625 है अब यो चाहिँ अझै बाँकी छ नि है फेरि रुट अन्डर यो प्लस 625 रुट अन्डर आन्सर 240 ठ्याक्कै त्यही आउँछ त अब यसलाई एड गरेर रुटमा ल्यायो भने 240 डिवाइडेड बाइ 309.89 गर्ने यो गरिसकेपछि चाहिँ नि 0.77 ठीक छ यही हो है आन्सर 774 एम्पियर पनि राख्यो है किनभने करेन्ट हो है